कक्षा 12 को नयाँ नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 6 मा विश्वप्रसिद्ध वैज्ञानिक स्टिफन हकिङको जीवनी पाठ र यो पाठसँग सम्बन्धित अभ्यासहरू अर्थात् यहाँ दिएका प्रश्नहरूको समाधान खोज्दै उमाकान्त बेलबासी युट्युब च्यानलसम्म आइपुग्नुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। आज मैले यस पाठमा समावेश गरिएका सम्पूर्ण अभ्यासहरूको समाधान सहितको भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोमा समावेश गरिएका सामग्रीहरू तपाईहरुलाई मन पर्नेछन् र अन्तिमसम्म भिडियो हेरेर मलाई साथ दिनुहुनेछ। हुन त मैले स्टिफन हकिङको भिडियो सामग्री जीवनीसँग सम्बन्धित भिडियो सामग्री पनि बनाऊ कि भनेर सोचेको थिएँ, तर स्टिफन हकिङको बायोग्राफीसँग सम्बन्धित भिडियो सामग्रीहरू थुप्रै भेटे मैले, त्यसैले म त्यतातिर लागिन। मैले नितान्त यो पाठमा सोधिएका प्रश्नहरूको उत्तरको भिडियो अर्थात् समाधान लिएर उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। मन पर्यो भने आफ्नो साथीहरूमा सेयर पनि गर्नुहुनेछ र भिडियोलाई लाइक पनि गर्नुहुनेछ। सुरुमा शब्द भण्डार, विभीषिका, भय, मानसपटल, मानसिक तह, आनुवंशिक, पुर्ख्यौली, जिज्ञासा, जान्ने इच्छा, अवधारणात्मक, कुनै विषयप्रति विचारपूर्वक निश्चय गरिएको, खगोल, आकाशमण्डल, घनत्व, खदिलोपन, कृत्रिम, बनावटी, साधना, सफल हुनका लागि कुनै काम बारम्बार गर्ने क्रिया। शब्द भण्डारको अर्को अभ्यास 2 मा सोधिएको छ, पाठबाट शब्द खोजेर अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। मैले भनिरहनु भन्दा तपाईहरु यहाँ हेरेर बुझ्न सक्नुहुनेछ। 8 वटा अर्थ दिइएको छ, जुन अर्थसँग सम्बन्धित शब्द पाठबाट खोज्न लगाइएको छ। यसैगरी प्रश्न नम्बर 3 मा चाहिँ केही शब्दहरू दिएर यिनीहरूलाई वाक्यमा प्रयोग गर्न भनिएको छ। मैले पाठसँग सम्बन्धित भन्दा पनि अलि मौलिक खालका वाक्यहरू बनाएको छु। हजुरहरूले पाठसँग सम्बन्धित वाक्य पनि बुझ्न सक्नुहुन्छ। यिनीहरूको अर्थ बुझ्नु भयो भने वाक्य त अवश्य पनि बनाउन सक्नुहुनेछ। अनि त्यसैगरी प्रश्न नम्बर 4 मा अनुकरणात्मक शब्दहरू दिएर विद्यार्थी जीवनको बारेमा लेख्न लगाइएको छ। हुन त 10 वटा मात्रै भनिएको छ माथि निर्देशनमा, तर यहाँ दिइएका अनुकरणात्मक शब्दहरू शब्दवर्गमा जुन क्रियायोगी अर्थात् क्रिया विशेषण भित्र पर्दछन्। मैले सबैको वाक्य प्रयोग गरेर अनुच्छेद तयार पारेको छु। अब सबै अनुकरणात्मक शब्दहरू एकै ठाउँमा मिलाउँदा कहीँ अनुच्छेदमा लेखिएको कुराहरू अलिक असान्दर्भिक पनि हुन सक्छ। यसलाई अर्थ बुझ्ने तरिकाले मात्रै लेखिदिन अनुरोध गर्दछु। अब चाहिँ बोध र अभिव्यक्तिसँग सम्बन्धित प्रश्न। जीवनीको आदि, मध्य र अन्त्यमा भनिएको छ। आदि भनेको सुरु, मध्य भनेको बीच र अन्त्य त अन्त्य भइहाल्यो। जस्तो आदि भागमा जीवनीको यसमा केही पृष्ठभूमि लेखिएको छ, अनि जन्ममिति, जन्मस्थान, बुबाआमाको नाम, पारिवारिक पृष्ठभूमि, अनि उनको बाल्यकालको स्वभाव, विद्यालय तहको शिक्षा आदि कुरा समावेश गरिएको छ भने मध्य भागमा चाहिँ उनले महाविद्यालय तहमा शिक्षा प्राप्तिका लागि गरेको सङ्घर्ष, उनको प्रतिकूल स्वास्थ्य अवस्था, विज्ञानका क्षेत्रमा गरेको खोज, अनुसन्धान, विभिन्न वैज्ञानिक सिद्धान्त प्रतिपादन, अनुसन्धानात्मक पुस्तकहरू प्रकाशन, सिद्धान्तहरूको व्याख्या, सम्भावित विपत्तिबारे सचेत बनाउने, वैवाहिक सम्बन्धहरू आदि कुरा चाहिँ मध्य भागमा समावेश गरिएको छ भने अन्त्य भागमा चाहिँ उनको समग्र योगदानको निष्कर्ष लेखिएको छ, अनि उनीबाट पाउन सकिने प्रेरणा, अनि उनको योगदानको सम्मान गर्दै प्रदान गरिएका पुरस्कारहरू,
उनको सम्मानमा बनेका वृत्तचित्र, उनको मृत्यु मिति लगायतका कुराहरू समावेश गरिएको छ। प्रश्न नम्बर 2 मा विभिन्न उपशीर्षकहरू दिएर तलमाथि पारेर दिएको छ अनि पाठको क्रम अनुसार मिलाएर त्यससँग सम्बन्धित कुराहरू समावेश गर्न लगाइएको छ। जहाँसम्म मलाई लाग्छ तपाईहरू यो प्रश्नसँग सम्बन्धित भएर यहाँको बुँदाहरू हेर्नुभयो भने पाठको सारांश पनि बुझ्नुहुनेछ। त्यसैले मैले यो भिडियोमा चाहिँ सुरुमा पाठको सारांश समावेश गरिन। जस्तो पृष्ठभूमि मा चाहिँ सुरुमा उनको जीवनी सुरु गर्नुभन्दा पहिला केही वाक्यांशहरू लेखिएको छ, तिनीहरू यहाँ राखेको छु मैले। अनि खमा जन्म र आमा बुबा छ। 1942 जनवरी 8 का दिन आमा इसाबेल र बुबा फ्र्याङ्कको पहिलो सन्तानका रूपमा उनको जन्म भएको थियो। अनि विद्यालय शिक्षाको कुरा अनि विद्यावारिधीको उपाधिको कुरा अनि त्यसैगरी क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्ति भएको कुरा अनि क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्ति पाएको कुरा अनि उनको प्रेम सम्बन्ध, विवाह र दाम्पत्य जीवनको कुरा अनि विभिन्न पुस्तक र शोधपत्रको प्रकाशन, उनका दर्जनौं पुस्तकहरूमध्ये अ ब्रिफ हिस्ट्री अफ टाइम भन्ने पुस्तक चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा सदाबहार सर्वाधिक बिक्री हुने पुस्तकको रूपमा घोषणा गरिएको छ, जसमा उनको ब्ल्याक होलसँग सम्बन्धित अवधारणा, मान्यता पनि समावेश गरिएको छ। अनि ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी मौलिक मान्यता अनि त्यसैगरी पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव समुदायलाई गरेको आग्रह। उनले थुप्रै मन्तव्य दिएका छन्। उनी मानव हित चाहन्छन्, त्यसैले सम्भावित जोखिमबाट बच्नका लागि सचेत पनि गराएका छन्। जस्तो परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेकाले यसतर्फ समयमै सचेत हुन आग्रह गरेका अनि त्यो कृत्रिम बुद्धिमत्तापूर्ण रोबोट निर्माणमा पनि सचेत हुनुपर्ने कुरा बताएका। अनि त्यसैगरी उनले दिएका केही प्रेरणादायी वक्तव्यहरू जुन बोल्न सक्दैनथे, तर उनको एउटा त्यस्तो कम्प्युटर जडित थियो उनको व्हीलचेयरमा, त्यसैको सहयोगले उनले समय समयमा प्रेरणादायी वक्तव्यहरू दिएका थिए जुन जीवनको लागि अत्यन्तै उपयोगी छन्। अनि हकिङले पाएका पुरस्कार उपाधिको कुरा गरिएको छ। अनि अन्त्यमा समग्र योगदान र उनको देहावसान। उनको देहावसान सन् 2018 मार्च 14 मा 76 वर्षको उमेरमा भएको थियो। एउटा शारीरिक रूपमा अशक्त भए पनि उनले भौतिक शास्त्रको क्षेत्रमा, विज्ञानको क्षेत्रमा पुर्याएको योगदान अविस्मरणीय छ। अनि बोध र अभिव्यक्तिको प्रश्न नम्बर 3 मा चाहिँ अनुच्छेद नदिइकन प्रश्नहरू दिएको छ। 7वटा प्रश्नहरू सरी। यी प्रश्नहरूको छोटो उत्तर लेखिएको छ। जस्तो कस्तो परिस्थितिमा हकिङ जन्मेका हुन् भन्ने छ। 1942 जनवरी 8 मा जन्मेको भन्ने बित्तिकै त्यति बेला दोस्रो विश्वयुद्ध चलिरहेको अनि उनी एउटा मध्यमवर्गीय परिवारमा जन्मेका हुनाले आर्थिक अभावबाट पनि गुज्रिनु परेको यस्तो विषम परिस्थितिमा उनी जन्मेका थिए। हकिङलाई लागेको रोग सोधिएको छ। उनलाई लागेको रोग चाहिँ अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस भन्ने स्नायु सम्बन्धी रोग हो। अनि हकिङको सर्वाधिक चर्चित पुस्तक चाहिँ अ ब्रिफ हिस्ट्री अफ टाइम। हकिङका आमा बुबा कुन कुन विषयमा विद्वान थिए? आमा इसाबेल चाहिँ अर्थशास्त्र विषयमा, बुबा फ्र्याङ्क चाहिँ जीव विज्ञान विषयमा विद्वान थिए। अनि हकिङसँग रहेका 3 शक्ति इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति थिए। हकिङले कसरी सिंह संसारलाई नै आश्चर्यचकित बनाए? शारीरिक रूपमा उनी अशक्त थिए, तर शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरी मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याएर उनले सिंह संसारलाई नै आश्चर्यचकित बनाए। अनि हकिङले ब्ल्याक होलका सम्बन्धमा प्रस्तुत गरेको मौलिक विचार सोधिएको छ। उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिएर रहेका हुने र
अझ खुम्चाउँदै जाँदा त्यसबाट विकिरण उत्सर्जन हुन्छ भन्ने मौलिक विचार प्रस्तुत गरेका थिए। अनि प्रश्न नम्बर 4 मा चाहिँ उनको शारीरिक रूपमा आइपरेका समस्या रोग लागेपछिको कुराहरू एक अनुच्छेदमा लेख्न भनिएको छ। 21 वर्षको उमेरदेखि उनी बिरामी परेका थिए अनि सामान्य उपचारको प्रक्रिया अपनाउँदै आफ्नो पढाइलाई निरन्तरता दिइरहेका थिए। उनलाई रोगले झन्झनै च्याप्दै लगेको थियो अनि सन् 1963 तिर आँखा तिर्मिराउने र आवाज पनि लटपटिएको जस्तो हुन थालेपछि परीक्षण गराउँदा उनलाई अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोग भएको पत्ता लाग्यो। अनि यो रोग लागेको मानिसका सबै अङ्गले बिस्तारै काम गर्न छोड्ने र अन्ततः श्वासनली बन्द भएर उसको मृत्यु हुने गर्थ्यो। यसैले चिकित्सकले उनको आयु 2 वर्ष मात्र रहेको बताएका थिए। यस्तो अवस्थामा सुरुका दिनमा उनमा निराशा छायो। अत्यन्त मानसिक पीडा हुँदा उनी चुपचाप घण्टौँसम्म सङ्गीत सुनिरहन्थे। रोग ठिक नहुने खालको छ र यसको कुनै उपचार छैन भने पनि यसबारेमा चिन्ता नलिने, बरु यस अवधिमा समाजका लागि केही गर्ने सोचका साथ उनी अध्ययनमा दत्तचित्त भइरहे। यता रोग भने दिन प्रतिदिन बढ्दै थियो। बिस्तारै अङ्गले काम गर्न छोड्दै गए। सन् 1965 मा उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने भए। सन् 1969 तिर हातखुट्टा चल्न छाडेपछि उनी व्हिलचेयर बिना कतै जान नसक्ने भए। सन् 1985 मा उनी धेरै बिरामी परेपछि चिकित्सकले यस रोगको उपचारका लागि श्वासनलीको शल्यक्रिया गर्नुपर्ने र यो शल्यक्रिया गरेपछि हकिङको पुरै आवाज गुम्न सक्ने बताएका थिए। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएकाले उनको शल्यक्रिया गरियो। शल्यक्रियापछि उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अगाडि बढाउन सकेनन्। शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरी मानवीय चेतनालाई भने नयाँ उचाइमा पुर्याए। प्रश्न नम्बर 5 मा अनुच्छेद दिएर पाठकै अनुच्छेद दिएर 2वटा प्रश्नहरू सोधिएको छ। परीक्षामा आउन सक्ने खालको 2वटा प्रश्न 2 अङ्कको लागि सोधिन्छ अनि 5 वाक्यसम्मको उत्तर लेख्नुपर्ने भन्ने मान्यता रहेको छ। यसमा चाहिँ हकिङ कस्तो स्वभावका थिए भनिएको छ। अब यहाँ दिएको अनुच्छेद अनुसार उनी बाल्यकालदेखि नै जिज्ञासु सृजनशील स्वभावका थिए। कुनै पनि यान्त्रिक वस्तुलाई गहिरिएर हेर्थे, त्यसको भित्री संरचनालाई बुझ्थे, तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्थे। अनि उनले पुराना घडी तथा रेडियोको पाटपुर्जाबाट कम्प्युटर, आफूले खेल्ने गेम, हवाईजहाज, डुङ्गा आदिको नमुना पनि बनाएका थिए। अनि घरमा बस्दा उनी प्राय सोधखोजमा नै तल्लीन भइरहन्थे। अनि हकिङलाई उनका साथीहरूले आइन्स्टाइन भन्नेका रहेछन्, किन कारण भनी सोधिएको छ। हकिङ सृजनशील स्वभावका थिए। उनी वैज्ञानिक खोज अनुसन्धानमा लागिरहन्थे। उनको साथीहरू हकिङ आफ्नो संसारको रचना गरेर त्यसलाई चाहिने नियम आफै बनाउन सक्छन् भनेर उनलाई थप हौसला दिन्थे। अनि उनका कामबाट प्रभावित भएर उनलाई आइन्स्टाइन भनेर बोलाउँथे। आइन्स्टाइन एउटा ठुला वैज्ञानिक थिए। हकिङलाई पनि त्यस्तै वैज्ञानिकको रूपमा तुलना गरेर साथीहरूले आइन्स्टाइन भनेका होलान्। प्रश्न नम्बर 6 मा पनि त्यस्तै खालको अनुच्छेदबाट प्रश्न दिएको छ। पृथ्वीमा मानव जीवन खतरामा पर्नुका कारण सोधिएको छ। विज्ञानको कारण थुप्रै प्रविधिहरू आविष्कार भएका छन्। यस्ता प्रविधिले एकातिर मानव जीवनलाई सहजता त प्रदान गरिरहेको छ भने अर्कोतिर यिनीहरूको प्रयोग अभिशाप पनि बन्दै गएको छ। यस सन्दर्भमा परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा परेको हो। हकिङले मानिसलाई किन कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणमा सचेत हुन आग्रह गरेका हुन् भनिएको छ। कृत्रिम बुद्धिमत्तापूर्ण रोबोट मानिसको दिमागको उपज त हो, तर यिनीहरूको स्मरण र विश्लेषणात्मक सामर्थ्य मानिसको भन्दा धेरै हुँदै गइरहेको छ। मानिसले गर्न सक्ने सबै काम यी यन्त्रहरू सजिलै गर्न सक्छन् अनि कृत्रिम बुद्धिमत्ताले मानिसलाई नियन्त्रण गरिरहेको छ। यस्ता रोबोटहरूको प्रयोग घातक हुन सक्छ भन्नेतिर सचेत गराएका छन्। प्रश्न नम्बर 7 मा महत्त्वपूर्ण प्रश्नहरू राखिएको छ। समीक्षात्मक उत्तर कमा दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भनिएको छ। स्टिफन हकिङ शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरी मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउने महान वैज्ञानिक हुन्। मानवहितका लागि केही गर्ने तीव्र चाहना, त्यसलाई साथ दिने प्रतिभा र निरन्तरको साधनाका कारण उनी विश्वप्रसिद्ध वैज्ञानिकका रूपमा चिनिएका हुन्। उनको जन्म सन् 1942 जनवरी 8 का दिन भएको थियो। उनले
सेन्ट अल्बाल्स नामको विद्यालयबाट विद्यालयीय शिक्षा पुरा गरेका थिए र सन् 1966 मा क्याम्ब्रिजबाट विद्यावारिधि गरेका थिए। विद्यावारिधि पुरा गरिसकेपछि क्याम्ब्रिजमा विद्वत वृत्ति प्राप्त गरी अनुसन्धाताका रूपमा काम थाले। हकिङ 21 वर्षको उमेरदेखि बिरामी परेका थिए। सन् 1963 तिर आँखा तिर्मिराउने र आवाज पनि लटपटिएको जस्तो हुन थालेपछि परीक्षण गराउँदा उनलाई अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोग भएको पत्ता लाग्यो। यो रोगका कारण बिस्तारै लट्ठीको सहारा बिना हिँड्न नसक्ने, बोल्न नसक्ने भए। रोग ठिक नहुने खालको छ र यसको कुनै उपचार छैन भने पनि यस बारेमा चिन्ता नलिने, बरु यस अवधिमा समाजका लागि केही गर्ने सोचका साथ उनी अध्ययनमा दत्तचित्त भइरहे। दृढ इच्छा शक्ति छ भने त चिता म पुर्याउँछु भने चाहिँ केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटरको निर्माण भयो। यसैका सहायताबाट उनी आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने एवं प्रवचन र अन्तर्वार्ता दिने गर्थे। यस्तो विषम परिस्थितिमा पनि उनले कहिल्यै हार मानेनन्। उनी इच्छा शक्ति, ज्ञान शक्ति र क्रियाशक्तिका त्रिवेणी थिए। यसैका कारण उनले आफू शक्तिहीन भएको महसुस कहिल्यै गरेनन्। आशा राख र व्यस्त बनलाई मूल मन्त्र बनाएका उनले शारीरिक अशक्ततालाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए। जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धानरत उनले शारीरिक अशक्तताकै समयमा पनि भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। हकिङले थुप्रै खोज र अनुसन्धानात्मक पुस्तकहरू पनि प्रकाशन गरे। अ ब्रिफ हिस्ट्री अफ टाइम उनको सर्वाधिक चर्चित पुस्तक रहेको थियो। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयलाई पनि आम मानिसले सजिलै बुझ्ने भाषामा प्रस्तुत गरेका थिए। उनले ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी गहिरो अध्ययन गरी यस सम्बन्धी आफ्ना मौलिक मान्यता प्रस्तुत गरे। ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको ब्ल्याक होलबाट भएको र त्यसको अन्त्य पनि त्यस्तै ब्ल्याक होलमा नै हुने बताए। यसरी अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोगका कारण चिकित्सकले उनको आयु 2 वर्ष मात्र रहेको बताएको अवस्थामा पक्षघातले थलिएको शरीर घिसार्दै कति विचलित नभई मनमा हौसला लिएर निरन्तर वैज्ञानिक खोज र अनुसन्धानमा उनी खटिरहे। उनले यिनै इच्छा शक्ति, ज्ञान शक्ति र क्रियाशक्तिको आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरे। शारीरिक रूपमा अशक्त अवस्थामा नरहेका सबै व्यक्तिहरूका लागि उनी एउटा आदर्श दृष्टान्त बने। निरन्तर सङ्घर्षशील हकिङ सन् 2018 मार्च 14 मा यस संसारबाट सदाका लागि बिदा लिए। तर उनका सिद्धान्त, उनले लेखेका दर्जनौं पुस्तक र उनले भौतिक विज्ञानका क्षेत्रमा पुर्याएको योगदानको कारण उनको नाम भने सधैँ अमर रहनेछ। अर्को समीक्षात्मक प्रश्न, हकिङले मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन गरेका योगदानको समीक्षा गर्नुहोस् भनिएको छ। महान वैज्ञानिक स्टिफन हकिङको जन्म सन् 1942 जनवरी 8 का दिन बेलायतको अक्सफोर्डमा भएको थियो। हकिङ बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका थिए। कुनै पनि यान्त्रिक वस्तुलाई गहिरिएर हेर्ने, त्यसको भित्री संरचनालाई बुझ्ने र तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्ने उनको बानी थियो। उनले विद्यावारिधीसम्मको अध्ययन गरेका थिए। हकिङ अम्योट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोगले ग्रसित भए। यही रोगका कारण पक्षघातले थलिए। यही रोगले बिस्तारै हिँड्न नसक्ने भएकाले व्हीलचेयरको सहारामा उनी आफ्नो नियमित काम, अध्ययन र अनुसन्धानको कामलाई निरन्तरता दिँदै उनी एकपछि अर्को सफलता पनि चुम्दै गए। शारीरिक अवस्था प्रतिकूल भए पनि उनले इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरेका थिए। हकिङले आफ्नो जीवनकालमा दर्जनभन्दा बढी पुस्तक र कैयौं शोधपत्र तयार पारी प्रकाशन गरे। उनका पुस्तकमध्ये सन् 1988 मा प्रकाशित अ ब्रिफ हिस्ट्री अफ टाइम सर्वाधिक चर्चित पुस्तक रहेको थियो। यस पुस्तकमा उनले ब्रह्माण्डको उत्पत्ति, संरचना, विकास र भविष्य सम्बन्धी कठिन विषयलाई पनि आम मानिसले सजिलै बुझ्ने भाषामा प्रस्तुत गरेका थिए। ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट भएको र त्यसको अन्त्य पनि त्यसै बिन्दुमा हुने बताएका थिए। क्वान्टम पुञ्जका रूपमा रहेकाले सर्वाधिक घनत्वको अवस्थामा रहेको यस बिन्दुलाई हकिङले ब्ल्याक होल भनेका थिए। ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार पनि उनले प्रस्तुत गरे। यस्तै हकिङले वार्म होलको पनि व्याख्या गरेका छन्। उनले वार्म होलका माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्कै ग्यालेक्सीमा छोटो समयमा पुग्न सकिने बताएका छन्। हकिङ एक प्रेरक वक्ता पनि थिए। आफ्नो व्हीलचेयरमा जडित कम्प्युटरको सहयोगले समय समयमा उनले दिएका प्रेरणादायी वक्तव्य पनि अत्यन्तै जीवनोपयोगी छन्।
उनले परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्धका मानवीय गतिविधिका कारण पृथ्वीमा मानव जीवन खतरामा रहेकाले यसतर्फ समयमै सचेत हुन आग्रह पनि गरे। आफ्नो जीवनमा गरेका योगदानको कारण हकिङ दर्जनभन्दा बढी स्वर्ण पदक र थुप्रै पुरस्कारले विभूषित पनि भए। सन् 2009 मा अमेरिकी सरकारले त्यहाँको सर्वोच्च नागरिक सम्मान राष्ट्रपति पदकबाट सम्मान गरेको थियो। यसरी शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन उल्लेख्य योगदान गर्ने हकिङ वैज्ञानिक जगतका विशिष्ट प्रतिभा हुन्। निरन्तर सङ्घर्षशील हकिङ सन् 2018 मार्च 14 मा 76 वर्षीय जीवन सङ्घर्षबाट सदाका लागि विश्राम लिए। उनी भौतिक रूपमा यस संसारमा नभए पनि उनका सिद्धान्त, उनले लेखेका दर्जनौं पुस्तकले उनी सदैव अमर रहनेछन्। त्यसैगरी अन्तिम 8 नम्बरमा चाहिँ एउटा अनुच्छेद दिएर 4 वटा प्रश्नहरू सोधिएको छ। अनुच्छेद तपाईहरु यहाँ पढेर किताबमै पनि पढेर हेर्न बुझ्न सक्नुहुन्छ। अनि प्रश्नहरू सोधिएको छ, आधुनिक भौतिक शास्त्रीहरूले ब्रह्माण्डको सृष्टि केबाट भएको भन्ने छ। आधुनिक भौतिक शास्त्रीहरूले ब्रह्माण्डको उत्पत्ति सर्वाधिक घनत्वको अवस्थामा रहेको ब्ल्याक होलबाट भएको भन्ने बताएका छन्। वेदमा सृष्टिको कारक केलाई मानिएको भन्ने छ। वेदमा सृष्टिको कारक चाहिँ ब्रह्मलाई मानिएको भनेर लेखिएको छ अनुच्छेदमा। अनि ब्रह्म र क्वान्टम पुञ्जबीच के समानता रहेको छ भनिएको छ। जसरी स्टिफन हकिङले क्वान्टम पुञ्ज अर्थात् ब्ल्याक होलबाट पृथ्वीको सृष्टि भएको भन्ने कुरा गरेका छन्। त्यसैगरी यो वेदमा चाहिँ ब्रह्मबाट यसको सृष्टि भएको भन्ने कुरा गरेका हुनाले यसरी ब्रह्माण्डको सृष्टिका सम्बन्धमा दुवै मान्यतामा समानता रहेको छ। वेदान्त दर्शनमा सृष्टि, स्थिति र प्रलयको एकीकृत व्याख्या गर्ने ग्रन्थ सोधिएको छ यसमा। त्यो चाहिँ वैदिक ग्रन्थ भनेर हामी यो अनुच्छेदमा पाउन सक्छौँ। मैले सुनाइ, बोलाइ र व्याकरण अर्थात् भाषा तत्त्वसँग सम्बन्धित सामग्रीहरू चाहिँ यस भिडियोमा समावेश गरेको छैन। आजलाई म मेरा सामग्रीहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।